नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङमा फेरि अर्को पोक्सो केसमा पीडिताले पाइन् न्याय। भारतीय कामी उन्नयन परिषदद्वारा विभिन्न कार्यक्रमको साथ संविधान दिवस पालन। नेपाली भाषाको भारतीय संविधान सार्वजनिक। भाषा संग्रामी कुबेरचन्द्र दाहाललाई जनाइयो सम्मान। जिल्ला अदालत कालेबुङमा 1 दिवसीय लोक अदालत सम्पन्न। अनि मनी ट्रस्टद्वारा समुदायको आर्थिक विकास हेतु पहल चाल्दै जागरुकता एवं कम्युनिटी स्टार्टअप कार्यक्रम सम्पन्न। फेरि एउटा पोक्सो केसमा नाबालिकालाई कालेबुङमा अदालतद्वारा न्याय मिलेको छ। कालेबुङ अदालतले 2018 को एउटा पोक्सो केसको सुनवाई गर्दै आरोपीलाई दोषी ठहर गर्दै सजाय सुनाएको छ। कालेबुङ पेदोङमा भएको उक्त केसमा पीडिताले न्याय पाएकी छन्। जिल्ला अदालतबाट गवाही र नाबालिकाको बयान सुनिसकेपछि गत 24 नोभेम्बरको दिन जिल्ला अदालतले दोषीलाई सजाय सुनाएको हो। यो जुन चाहिँ अस्ति अब सजाय भयो, यो चाहिँ कस्तो खालको उहाँलाई चाहिँ सजाय भयो भन्दा चाहिँ यो चाहिँ अब सेक्सन 18 छ र यसमा चाहिँ अब यो ट्राई टु कमिट सेक्सुअल एसल्ट मात्रै हो है, र ट्राई टु कमिट हो। यसमा अब यसको प्यानल पनि अलिक कम्ती नै छ र यसमा चाहिँ उहाँ पहिल्यै 4 महिना बसिसक्नु भएको थियो र यही नै उहाँलाई सजाय दियो र यसमा चाहिँ प्लस उसलाई फाइन दिएको छ र यो फाइन चाहिँ डाइरेक्ट भिक्टिमलाई जान्छ है, यस्तो खालको सजाय उहाँलाई सुनाएको छ। यस केस अघि पनि कालेबुङमा 2वटा केसमा दोषीलाई सजाय सुनाइसकिएको थियो। समाजमा यस प्रकारको घटनालाई लिएर सबैजना सजग हुनुपर्ने आह्वान गर्दै पब्लिक प्रोसिक्युटर निशा राईले कुनै पनि यस प्रकारको घटनालाई नलुकाई अदालतसम्म ल्याएर दोषीलाई सजाय दिन सहयोग गरिदिने अपिल पनि गरेकी छन्। नानीहरू विशेष अब हाम्रो नानीहरूलाई है, त्यसमा चाहिँ तपाईँहरूले आएर कम्प्लेनहरू लज गरिदिनुहोस्, गाउँघरमा लुकाएर नराखिदिनुहोस्। अनि यसो गर्नाले हामीले राम्रो अब जेन्युन केसहरूमा चाहिँ हामीले यसरी न्याय दिनु सक्छ है, र हामीले समाजमा एउटा मेसेज जाओस् कि यस्तो काम नराम्रो काम गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले कोर्टबाट चाहिँ हामीले निश्चय नै सजाय दिनु सक्छ भनेर है। र म अरू जनताहरूलाई पनि यो भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ कोर्टमाथि एउटा विश्वास गरेर है, तपाईँहरूले यस्तो केसहरू केही घटिरहेको छ भने गाउँघरमा आइदिने र अगाडि आएर कम्प्लेन गरिदिने र यस्तो केसहरूमा गर्ने व्यक्तिहरूलाई चाहिँ नराम्रो व्यक्तिहरूलाई चाहिँ सजाय दिनुमा हामीलाई मद्दत गरिदिनुहोस् है। अनि कोर्टमा चाहिँ एउटा विश्वास राखिदिनुहोस्, कोर्टबाट चाहिँ न्याय पाउँछ। भारतीय कामी उन्नयन परिषदको आयोजनामा कालेबुङ टाउन हलमा संविधान दिवस विविध कार्यक्रमको साथ पालन गरिएको छ। उन्नयन परिषद राष्ट्रिय समिति अध्यक्ष मणि कुमार सिंहको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पूर्व विधायक रेणुलिना सुब्बा मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै मुख्य संरक्षक सुभाष मणि सिंह, भारतीय संविधानलाई नेपाली भाषामा अनुवाद गर्ने गान्तोकका कुबेरचन्द्र दाहाल, चुन्नीलाल घिमिरे, बार एसोसिएसनबाट प्रभाकर देवान, डाक्टर एके जिम्बा, कर्म हिस्से प्रतिभा कुमाई, जङ्गवीर सापकोटाका नाति तेजबहादुर विश्वकर्मा, सञ्जय मोक्तान लगायत अन्यको उपस्थिति रहेको थियो। संविधान निर्माता बाबा साहेब अम्बेडकरको तस्बिर अघि अतिथिहरूद्वारा दीप प्रज्वलन गरेपछि कार्यक्रमको थालनी गरिएको थियो। बाबा साहेब भीमराव अम्बेडकरको जीवनी र उनले दिएको योगदान विषय परिषदका उपाध्यक्ष तारानाथ गतानीले मन्तव्य राखेका थिए। स्वस्तिका बराइलीले स्वागत सम्बोधन गरेको कार्यक्रममा सिक्किमबाट आएका भारतीय संविधानलाई नेपाली भाषामा अनुवाद गर्ने भाषा संग्रामी कुबेरचन्द्र दाहाललाई अङ्गवस्त्र, दोसल्ला, प्रशस्ति पत्र सहित सम्बर्धना जनाएको थियो। उनले दिएको योगदानको कदर गर्दै उनलाई सम्मानित गरिएको थियो भने यसै क्रममा हालसम्मकै संशोधन रहेको संविधान अतिथिहरूको बाहुलीबाट लोकार्पण पनि गरिएको थियो। सुवेशना लाबर र सञ्जय विश्वकर्माद्वारा सञ्चालित कार्यक्रममा विशेष गरेर संविधानमा भएको विशेषता र त्यसको निर्माता भीमराव अम्बेडकरले दिएको योगदान विषय विस्तारमा जानकारी साझा गराएको थियो। यसैबीच नेपाली भाषामा संविधानलाई अनुवाद गरिएको अनुभव र विशेषता कुबेरचन्द्र दाहालले कार्यक्रमलाई सम्बोधन गर्दै प्रकाश पारेका थिए। माग माग्न गएको अरे भनेर भन्छ, माग्दैन, कोही छैन यहाँ, कोही राजा छैन,
छ त केवल संविधान। संविधान सम्मत कुरो छ भने त्यो दिने जनप्रतिनिधिहरूले त्यसलाई आदर गरेर त्यसलाई प्राप्त गराउने काम चाहिँ जनप्रतिनिधिहरूको हो। फेरि यहाँ मनमानी यो बाबा साहब अम्बेडकरले यस्तो यसमा मनमानी कसैले गर्न पाउँदैन। सेपरेसन अफ पावर अब बाँडिदिएको छ। अलिकति यो जनप्रतिनिधि विधायक सांसदहरूले उल्टापाल्टा गर्यो भने यता सुप्रिम कोर्ट र हाई कोर्ट छ, उता अलिकति एक्जिक्युटिभले काम बिगार्यो भने त्यही जुडिसियरीले पक्रिहाल्छ। त्यसले गर्दाखेरि यो संविधान एकदम ब्यालेन्स मिलाएर सबैले जान्नु बुझ्नु र यसलाई एउटा पवित्र हाम्रो देशको लोकतन्त्रको प्रसाद नै यही हो। आजादीमा त्यत्रो सङ्घर्ष गरेर जुन ल्याएको उपलब्धि हाम्रो बाबा साहब अम्बेडकरले जुन दिनुभएको, बाबा साहब अम्बेडकरलाई चाहिँ एउटा विशेष दलित जातिको 14 अप्रेलको दिन पनि म देख्छु गान्तोकतिर यतातिर एउटा दलित जातिले मात्रै मनाउने, उहाँहरूको मात्रै नेता भने जस्तो गर्छ। कसरी हुन्छ जब हामी भारतको नागरिक भनेर भनिसकेपछि त्यो नागरिकलाई यत्रो ठुलो प्रसाद दिने, त्यो सारा देशलाई सञ्चालन गर्ने व्यक्ति चाहिँ कुनै एउटा जात विशेषको हुँदैन, त्यो सम्पूर्ण भारतीय नागरिकको उहाँ महान पुरुष हुनुहुन्छ। कार्यक्रमलाई सम्बोधन गर्दै अतिथिहरूले संविधानले दिएको विशेष अधिकार र कर्तव्य बारे प्रकाश पारेका थिए। विभिन्न स्थानबाट आएका कलाकारहरूले नृत्य, गीत आदि प्रस्तुत गरेर कार्यक्रममा मनोरञ्जन प्रदान गरिएको थियो। यसअघि जिल्ला अदालत परिसरमा रहेको भीमराव बाबासाहेब अम्बेडकरको शालिग अघि भारतीय कामी युनियन परिषद पदाधिकारीहरूले खदा लगाएर भीमराव अम्बेडकर प्रति श्रद्धाञ्जली अर्पण पनि गरेका थिए। भारत की संविधान की जय, भारत की संविधान की जय, भारत की संविधान की जय। को संविधानमाथि आस्था राख्ने हामी गोर्खा जाति, हामी नेपाली जाति र आज हामीले यो 26 नोभेम्बरको दिन संविधान दिवस हो। आज 73वां संविधान दिवस र 73वां संविधान दिवसमा हामी सम्पूर्ण यसरी कानुनलाई मर्यादा राख्ने, भारतको संविधानमा आस्था राख्ने, विश्वास राख्ने सम्पूर्ण भारतभरि छरिएर बसेका महानुभावहरूलाई पनि हामी शुभकामना शुभेच्छा टक्राउन चाहन्छु। यसरी नै कालेबुङ अदालत परिसरमा जिल्ला अदालतद्वारा संविधान दिवस पालन गरिएको छ। भारतीय संविधानलाई निर्माण गरिसकेपछि 26 नोभेम्बर 1949 का दिन संविधान सभाद्वारा अन्तिम रूप दिँदै सबैले हस्ताक्षर गरेका थिए। यसै दिनलाई स्मरण गर्दै संविधानसँग आबद्ध विभिन्न विषयवस्तु समेटेर देशव्यापी रूपमा नै कार्यक्रम सम्पन्न गरिन्छ। यसै क्रममा यता कालेबुङमा पनि जिल्ला अदालत परिसरमा निर्मित बाबासाहेब अम्बेडकरको समाधि स्थलमा संविधानको प्रस्तावना पाठन गर्दै उक्त दिवस पालन गरिएको हो। कार्यक्रममा जिल्ला मुख्य न्यायाधीश यास्मिन फात्मा, अतिरिक्त जिल्ला न्यायाधीश प्रशान्त कुमार रोय, सिजिएम एडमिन लेप्चा, जेएम संयोजित भट्टाचार्य, जिल्ला कानुनी सेवा प्राधिकरण सचिव विशाल मगराती, बार एसोसिएसनका सदस्य लगायत कर्मचारीवर्गको उपस्थिति रहेको थियो। In our Constitution Assembly, this 26th day of November 1949, do hereby adopt, enact, and give to ourselves this Constitution. यस दिनलाई सबैले स्मरण गरेर गर्वबोध गर्नुपर्ने एसिस्टेन्ट सेसन जज विशाल मगरातीले बताएका छन्। र देशको यो आजको दिन एउटा ठुलो सेलिब्रेसन भन्दा कुनै अत्युक्ति नहोला, किनभने आजको दिनदेखि नै देशले सम्पूर्ण भारतवासीको निम्ति भारतको संविधान
को संविधानलाई एडप्ट गरेका थिए र त्यसपछि हाम्रा कानुनहरूले फोर्स पाए, कानुनहरू इफेक्ट हुन थाले र यो हामी सबै प्रत्येक भारतवासीको, भारतका नागरिकको कर्तव्य हो कि संविधानमा, संविधानको प्रिएम्बलमा वा उद्देशिकामा भनेका कुराहरू, संविधान एन्टायर कन्स्टिट्युसनमा भनेका कुराहरू, त्यसका लक्ष्यहरू। राज्य विधिक सेवा प्राधिकरणको निर्देशमा कालेबुङ अदालतमा विशेष लोक अदालतको आयोजना गरिएको छ। आम मानिसहरूलाई कानुनी प्रक्रियाबाट सहजताको साथ छिनोफानो गर्न कानुनी सेवा प्राधिकरणद्वारा यस प्रकारको लोक अदालतको आयोजना गरिने गरिन्छ। यसै क्रममा कालेबुङमा थाँतीमा रहेको विभिन्न केसहरूलाई लिएर एक दिवसीय लोक अदालत आयोजना गरिएको हो। आजको लोक अदालतमा मतपान गरिएको, मास्क नलगाएको, डिजास्टर म्यानेजमेन्ट एक्ट लगायत ब्याङ्क लोन, हेलमेट नलगाएको, सिट बेल्ट नलगाएको आदि विभिन्न केसको सुनवाई गरी छिनोफानो पनि गरिएको थियो। आजको लोक अदालतमा विशाल मगराती न्यायाधीशका रूपमा उपस्थित रहेका थिए भने अधिवक्ता धनवती अधिकारीद्वारा उनलाई सहयोग पुर्याएको थियो। आउँदो केही दिनभित्र पुनः राष्ट्रिय लोक अदालत आयोजना गरिने भएको जनाउँदै सबैलाई यसबाट लाभ लिइदिन डिएलएसएका सचिव विशाल मगरातीले आग्रह गरेका छन्। धेरैवटा मामलामा जो लिटिगेन्टहरू आउनुभएको थियो उनीहरूको मामलाको सुनवाई गऱ्यौँ अनि उनीहरूको मामला निष्पत्ति पनि गर्न सक्षम भयौँ र यसरी नै यो लोक अदालतको तुरन्तै केही दिनपछि नै फेरि हाम्रो अर्को नेसनल लोक अदालत हुन गइरहेको छ। आगामी 11 डिसेम्बर 2021 तारिकको दिन र त्यो लोक अदालतमा हामी प्रचेष्टा गरिरहेछौँ कि आजभन्दा पनि धेरै बढी सङ्ख्यामा केसेसहरू हामी निष्पत्ति गर्न सकौँ। हामी समस्त जनमानसमा पनि यही निवेदन गर्न चाहन्छौँ कि तपाईहरूले आफ्नो मामला मुकदमा लोक अदालत मार्फत निष्पत्ति गर्ने योग्य छ वा लोक अदालतबाट वा डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीबाट यदि तपाईँहरूले कुनै नोटिस पाउनुहुन्छ भने तपाईँहरू कृपया आउनुहोस् र यो लोक अदालतको फाइदा लिनुहोस्। लोक अदालतको धेरै नै फाइदा छ। एउटा मामला रेगुलर कोर्टमा यदि निष्पत्ति गराउनु हो भने धेरै वर्ष लाग्ने हुन्छ। जति समय बित्छ त्यति खर्चको पनि कुरा आउँछ। समयको खर्च, धनको खर्च र मेन्टल पिसको खर्च पनि भइरहेको हुन्छ र त्यस्ता मामलाहरू जुन चाहिँ सजिलैसँग लोक अदालतमा निष्पत्ति गर्न सके ती सबै कुराहरू बाँच्नेछन्। सामाजिक संस्था मनी ट्रस्टद्वारा समुदायको आर्थिक विकास हेतु पहल चाल्दै जागरुकता कार्यक्रम एवं कम्युनिटी स्टार्टअप कार्यक्रम तोदे ग्राम पञ्चायतमा सम्पन्न गरिएको थियो। यस क्षेत्रमा आर्थिक विकास गर्न निकै गाह्रो भएको हुनाले गाउँ गाउँमा गएर यस क्षेत्रमा कसरी व्यापार वाणिज्य आदि गर्न सकिन्छ भन्ने विषय जानकारी साझा गराउन मनी ट्रस्टद्वारा विभिन्न जागरुकता कार्यक्रम गरिएको छ। कार्यक्रममा ट्रस्टका चेयरम्यान सुभाषमणि सिंहले गाउँ गाउँको आर्थिक विकास, व्यापार र जीविका उपार्जनको साधनबारे विभिन्न सेल्फ हेल्प ग्रुपका महिलाहरूलाई जानकारी साझा गरेका थिए। ट्रस्टले हाम्रो पसल पहल अन्तर्गत गाउँ गाउँमा गएर आर्थिक स्वतन्त्रता र जीविका उपार्जनबारे सचेतना गराउने भएको छ। यस कार्यक्रमको थालनी गर्दै क्षेत्रको आर्थिक सशक्तिकरण र सबल बनाउन हाम्रो पसलको थालनी गर्दै समुदाय सचेतना शिविर सम्पन्न गरेको हो। विशेष गरेर मनी ट्रस्टको पहल आर्थिक सशक्तिकरण अन्तर्गत विभिन्न स्थानमा यस प्रकारको कार्यक्रम गरिने भएको छ। कार्यक्रममा उपस्थित महिलाहरूले मनी ट्रस्टको उद्देश्य सकारात्मक रहेको मन्तव्य राख्दै मनी ट्रस्टप्रति आभार जनाएका छन्। एकदमै राम्रो लाग्यो उहाँको यो जो उद्देश्य लिएर हाम्रो पसल सुरु गर्न आँट्नु भएको छ हाम्रो तोदे जस्तो सुदूर जग्गामा। मलाई त एकदमै राम्रो लाग्यो अनि खुसी लाग्यो। यो सबै हाम्रो मानिसहरूको उत्थानको निम्ति, इकोनोमिक उत्थानको निम्ति उहाँले यो सबै कोसिस गर्नु भइरहेको छ। सायद मलाई लाग्छ आउँदो दिनहरूमा यो सफल भएर जानेछ भन्ने धेरै आशा राखेका छौँ।
हामी चाहिँ भुटानको बोर्डरमा पर्छौँ। यस्तो जग्गामा पनि उहाँले एउटा जुन चाहिँ एउटा हाम्रो पसल है फ्युचरमा गएर खोल्ने जुन चाहिँ एउटा चाहना राख्नु भएको छ, इच्छा राख्नु भएको छ हाम्रो जनसाधारणको निम्ति है, हामी गाउँलेवासीहरूको निम्ति र हाम्रो उत्थानको निम्ति, हाम्रो फ्युचरमा गएर हाम्रो लाइभलीहुड असलसँग बनाउनको निम्ति, साथसाथै हाम्रो जति पनि हाम्रो सेभिङ भन्ने कुराहरू छ हाम्रो फ्युचरमा गएर है, जुन कुरा अहिले हामी टोटल्ली निल छौँ त्यो विषयमा र एक्ज्याक्ट सामानको दाम कुन प्रकारले हामीले खरिद्नु पर्ने, कुन प्रकारले सेवन गर्नुपर्ने, यस्तो धेरै कुराहरू लिएर हाम्रो समाजको उत्थानको निम्ति उहाँहरू आजको दिनमा हाम्रो यस तोदेताङता एरियामा आएर जुन चाहिँ एउटा अवेरनेस प्रोग्राम दिनुभयो, एकदमै है म उहाँहरूलाई हृदयबाट धन्यवाद दिन्छु। साथसाथै त्यो प्रोग्राम अति नै भनौँ एउटा फ्रुटफुल भएको छ। जो मनी ट्रस्टका चेयरम्यान सुभाषमणि सिंहले कार्यक्रम विषय विस्तृत जानकारी दिएका छन्। ट्रस्टको जुन चाहिँ हाम्रो पसल चाहिँ एक्चुअली यो चाहिँ केवल ट्रस्टले आफ्नो आउटलेट खोल्ने मात्र होइन, यो विशेष गरिकन यो ट्रस्टको इम्प्लोइमेन्ट अपर्च्युनिटी फर लाइभलीहुड सस्टेनेबिलिटी मिसन जुन चाहिँ छ ट्रस्टको, यो मिसनले चाहिँ विशेष गरिकन यो क्षेत्रको आर्थिक व्यवस्थालाई जुन समस्याहरूबाट आर्थिक व्यवस्था गइरहेको छ त्यो चिजहरूमा निहाल्ने र हामीले कसरी यो आर्थिक सशक्तिकरण केवल परिवारको समृद्धि मात्र होइन तर यो क्षेत्रलाई कसरी आर्थिक रूपले समृद्ध बनाउने त्यो कुरालाई मध्यनजरमा राखेर हाम्रो पसल यो सुरु गरेको हो। समतलको जुन चाहिँ एसएचजी ग्रुपहरूको लाई हेरिकन यहाँ पहाडमा जुन चाहिँ एसएचजी ग्रुपको दिदीबहिनीहरू छ उहाँहरू धेरै समस्यामा छ सबै कुरामा। भन्नुको तात्पर्य यो हो कि इन्कम यहाँ कम्ती छ, तर सँगसँगै तपाईँले खर्च हेर्नुभयो भनेदेखि लिएर खर्च चाहिँ फेरि यहाँ बेसी छ इन कम्पेरिजन तल प्लेन्सभन्दा। प्लेन्समा इन्कम ज्यादा छ, खर्च कम्ती छ, सबै कुरो सस्तोमा पाउँछ, तर यहाँ इन्कम कम्ती छ, खर्च फेरि बेसी छ। र गर्दा यो चिजलाई कसरी हामीले यो चिज जुन चाहिँ एउटा समस्या छ यो समस्याबाट कसरी बाहिर निक्लिने र यो समस्यालाई निवारण गर्नुको लागि चाहिँ हाम्रो पसल यो सुरु गरेको ट्रस्टले एउटा यो पाराले एउटा डिजाइन गरेको छ मोड्युल र यसमा चाहिँ यो चिजलाई एड्रेस गरेको छ। भन्नुको तात्पर्य चाहिँ यो हो कि हामीले चाहिँ यो आगामी दिनमा हाम्रो पसल चाहिँ एक्चुअली ट्रस्टले आउटलेट मात्रै आफैले मात्रै नचलाएर चाहिँ हामीले जुन चाहिँ गर्ने चाहिँ ब्रान्डिङ र सपोर्ट गर्ने मात्रै हो, तर सबै यसको आउटलेटहरू चाहिँ गाउँमा विशेष गरिकन ग्राम पञ्चायत लेभलमा आउटलेटहरू जो चाहिँ एसएचजी ग्रुप क्लस्टर्सहरूले नै चलाउने यो यसमा कन्सेप्टमा रहेको छ। कालिम्पोङको जिल्लाको अन्तिम छोड भनौँ यो तोदेताङता ग्राम पञ्चायत एरिया र यो जग्गाबाट नै हामीले चाहिँ एउटा ट्रस्टको जुन चाहिँ यो अवेरनेस प्रोग्राम भनौँ या पब्लिक मोबिलाइजेसन्स प्रोग्राम यो कार्यक्रमबारे एउटा सचेतना हामीले सुरु गरेको छौँ। र हामी सबभन्दा पहिला आउटलेट हामी यहीँ नै खोल्नु चाहन्छौँ, किनभनेदेखि लिएर प्रायः जस्तो पहाडी क्षेत्रमा धेरै दुर्गम क्षेत्रहरूमा च्यालेन्जेसहरू रहन्छ र हामीलाई आफैलाई पनि यो नयाँ कुरो भएको कारणले गर्दाखेरि के च्यालेन्जेसहरू आउँछ अनि हामीले त्यो च्यालेन्जेसहरूलाई कसरी निवारण गर्नुपर्ने, कसरी सल्भ गर्नुपर्ने त्यो चिजहरूलाई हामीलाई पनि एउटा एक्सपिरियन्स ग्यादर गर्नुको लागि चाहिँ तोदेताङता यो एरियालाई हामीले चुनेको छौँ। हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।